Hello guys and also welcome back to my channel. Today I'm gonna unbox Samsung Galaxy ZFold 2. So let's begin. So let's unboxing this device. Here you go. There you go. Side of here. Okay, so this is the chain of the future. Introducing Galaxy ZFold 2 5G. So side लगाइदिउँ. So अगाडिको सुरुको बक्स हेरौँ. Here is the phone. यसमा some documents होला. Side राखौँ. So SIM eject tools हैन. Side राखौँ. So yes, up here quick guide warranty card रहेछ. Also quick start guys हैन. यो यसमा चाहिँ यो साइड राखौँ. यसलाई साइड राखौँ. So mobile. Oh my god. एकैछिन साइड राखौँ यो पनि. हेरौँ यहाँ अझै के छ. Galaxy G Premier Service. Okay, साइड राखौँ. So हामीसँग छ चार्जर, टाइप सी चार्जर रहेछ हैन. अनि यसलाई साइड राखौँ. Okay, this is kind of data cable हुन सक्छ. टाइप सी भर्सन टाइप सी रहेछ यसको चाहिँ हैन. साइड राखौँ. छैन. र अनि अर्को छ ओके 1 kg को इयरफोन रहेछ. टाइप सी वाला. अनि के छ अर्को यहाँ. सो सम सिलिकन टिप दिएको रहेछ. मैले अर्को के नोटिस गरेँ भने मैले धेरै अनबक्सिङ पनि हेरेँ हैन. लाइक युट्युबहरुमा उनीहरुको बक्समा मैले यो 1 kg इयरफोन देखिन. तर अस्ट्रेलियन भर्सनमा चाहिँ राखेको रहेछ. आई डोन्ट नो यो खास के हो. स्यामसङले के गरेको मलाई पनि थाहा छैन हैन. इट्स ओके, इट इज गुड है. राम्रो हो अब अस्ट्रेलियन लागि. ओके, यो सबै साइड लगाइन हैन. एकछिन क्लब सबै प्ले गर्छु. ओके, सो अगाडि दिएको छ हामीलाई क्लियर इन्स्ट्रक्सन, जुन कि तपाईहरुले यो डिभाइस चलाउनु भन्दा अगाडि एकपटक पढेर युज गर्नु होला. म यही सजेस्ट दिन्छु तपाईहरुलाई. यसको पेपर निकालौं. मसँग छ बिस्टिक ब्ल्याक. साइड राखौँ यसलाई. स्टिल मिडलमा क्रिज त देखिँदै रहेछ हैन. लाइक हेर. मलाई अर्को कुरा के नोटिस गरे भने यसमा धेरै चाहिँ फिङ्गरप्रिन्ट लाग्दै रहेछ. एकदम धेरै. एभ्री टाइममा तपाईहरुले चाहिँ वाइप गरिनु पर्छ यो है. ल एभ्री टाइम लाइक फोल्ड गरेर हेरौँ. अरु मोबाइल भन्दा अलि बिट थिक चाहिँ छ, अलि मोटो चाहिँ छ हैन. तर फिल भेरी प्रिमियम हैन. थोरै मोबाइलको बारेमा हेरौँ.
यसको फ्रन्ट डिस्प्लेको कुरा गरौँ। डिस्प्ले छ यसको 6.2 इन्च with HD plus Super AMOLED which is 2260 by 1860 pixel को and यो 60 Hz मा रन्स गर्छ। फोनको माथिपट्टि हेरौँ, माथिपट्टि हामीलाई माइक्रोफोन दिएको छ र स्पिकर दिएको छ, अनि तलपट्टि छ टाइप सी चार्जिङ पोर्ट एन्ड स्पिकर्स एन्ड माइक्रोफोन। अनि माथिपट्टि देख्दा 10 मेगापिक्सलको क्यामेरा जुनमा छ 2.2 एपर्चरको। भित्रपट्टि हामीलाई सेम क्यामेराको सेटअप दिएको छ जुन कि सेम 10 मेगापिक्सल दिएको छ यसमा पनि। सो मोबाइललाई एकपल्ट टर्न अन गरेर हेरौँ है। सो यो भित्रको स्क्रिन चाहिँ 7.6 इन्च जुन कि 2208 by 1768 पिक्सलमा रहेको छ यो सुपर AMOLED HD मा। सर कुरा गर्दाखेरि साइडमा यहाँ छ यहाँ सिम कार्ड ट्रे, निकाली हेरौँ। जस्ट सिंगल सिम लाग्छ यसमा हैन, तपाईहरुले एक्स्ट्रा मेमोरी हाल्नु मिल्दैन यसमा। सो रियर क्यामेराको कुरा गरौँ, हामीलाई 3टा क्यामेरा सेटअप दिएको छ जुन कि अन द टपमा छ 12 मेगापिक्सलको अल्ट्रा वाइड विच इज 2.2 एपर्चर हैन, जुन कि 123 डिग्री फिल्ड भ्यूमा खिच्छ अहिले भने। सो सेकेन्डमा दिएको छ 12 मेगापिक्सल वाइड एंगल विथ अप्टिकल इमेज स्टेबलाइजेसन एन्ड 1.8 एपर्चरमा दिएको छ विथ ड्युअल पिक्सल अटो फोकसमा। सो लास्ट क्यामेराको कुरा गरौँ, यसमा दिएको छ हामीलाई 12 मेगापिक्सल टेलिफोटो अगेन विथ अप्टिकल इमेज स्टेबलाइजेसन हैन, जुनमा छ 2.4 एपर्चर जुन कि हामीले 4K मा पनि भिडियो रेकर्ड गर्न सकिन्छ यसमा। दिस इज द होम स्क्रिन हैन अफ Samsung ZFold 2। इट्स बिगर स्क्रिनमा र अगाडि छ सानो स्क्रिनमा हैन। यो सिंगल ह्यान्डले पनि चलाउन सकिन्छ हैन, एकदम इजी हुन्छ हैन, यु क्यान रिच हियर एन्ड देयर। र अर्को के छ अर्को अब युट्युब। तपाईँ युट्युब चलाउने बेलामा खासमा त्यो क्रिजहरूको खास समस्या चाहिँ आउँदैन हैन, खास त्यस्तो खासै देखिँदैन अनि देखिँदैन। अब साइडबाट हेर्दाखेरि यसो देखिन्छ हैन, तर स्ट्रेट 9 डिग्रीबाट हेर्दाखेरि खासै देखिँदैन। फेसबुकहरू हेर्ने बेलामा हैन इट्स गुड, खासै प्रब्लम पर्दैन। के खासै प्रब्लम पर्दैन, स्टारहरू खासै प्रब्लम पर्दैन हैन हैन। क्यामेरा गर्दाखेरि तपाईहरुलाई अब लाइक यसरी पनि खिच्न सकिन्छ हैन। यसो गयो यसरी ब्याक सेल्फी, यहाँ गयो पछाडिको है यस्तो हुन्छ। सो राइट यही हो आज। सो सफ्टवेयरको कुरा गर्दाखेरि यसमा छ लेटेस्ट क्वालकमको स्नैपड्रैगन 865 विथ 650 GPU एन्ड 12 GB अफ ऱ्याम। अनि ब्याट्री चाहिँ यसमा 4500 एम्पायरको एन्ड यसले फास्ट चार्जिङ सपोर्ट गर्छ विथ वायरलेस पावर सेयरिङ। अनि यसले सपोर्ट 5G एन्ड लेटेस्ट वाइफाई 6 एन्ड ब्लुटुथ 5.0 एन्ड इट्स रन्स विथ Samsung Android 10। ओके, आज यति नै। तर आज मैले जस्ट अनबक्सिङ र फर्स्ट इम्प्रेसन टाइपको भिडियो मात्र बनाउँछु भनेर सोचेको थिएँ, तर हुँदा हुँदा मैले धेरै थोरै कुरा पनि बोलेछु। मेरो भिडियो कस्तो लाग्यो खै हैन, राम्रो लाइक गरिदिनु होला। यो फोल्डिङ फोन इन्ट्रेस्टिङ छ हैन, फोल्डिङ फोन तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनु होला। त्यही हो, सी यू नेक्स्ट टाइम। थ्याङ्क्स फर वाचिङ माई channel।